वृत्तयो पञ्चतयो क्लिष्टा क्लिष्टा। वृत्ति 5 किसिमका हुन्छन् मोटामोटी रूपमा। चित्तवृत्ति हजारौं हुन्छन्। ती हजारौं चित्तवृत्तिलाई 5 वटा वर्गमा विभाजन गरिएको छ पतञ्जलिमा, पतञ्जलि योग सूत्रमा। अनि के त 5 वटा, यसलाई म छोटकरीमा व्याख्या गर्न चाहन्छु। स्मृति, सूत्रमा प्रमाण आएको छ अगाडि, तर म स्मृतिबाट व्याख्या गर्दैछु। स्मृति, स्मृति भनेको मैले जे कुरा सम्झन्छु या हामी जे कुरा सम्झन्छौँ, पुराना कुराहरू अथवा हामी जे कुराको सम्झनामा रुमल्लिरहेका हुन्छौँ, यो जम्मै चित्तवृत्ति हो। यही हो बाधा क्या? हामी सम्झी सम्झी आफूलाई आत्माबाट झारेर मान्छेमा सीमित पार्दिन्छौँ, शरीरमा सीमित पार्दिन्छौँ, परिवारमा सीमित पार्दिन्छौँ। हौं त हामी परमात्मा, हौं त हामी आत्मा, मूलतः हामी आत्मा हौं, मूलतः हामी परमात्मा हौं। तर विचार गर्न साथ हामी झ्वाट्ट झरेर पतन भएर कहाँ आउँछौँ त भन्नाले मान्छेमा आउँछौँ। Can you imagine it? कति सुन्दर छ यो सूत्र, हेर्नुस् त। तिमी सोच्छौ र त तिमी मान्छे बन्छौ। जब तिमी सोच्दैनौ तिमी परमात्मा बन्छौ। वाह वाह पतञ्जलि, वाह जय होस्, वाह। Can you imagine it? एक निमेष मात्रै नसोचेको घडीमा, एक मिनेट मात्रै पुरानो कुरामा नफर्केको घडीमा तपाई आफ्नो स्वरूपमा हुनुहुन्छ, परमात्मा स्वरूपमा हुनुहुन्छ। Can you imagine it? एक निमेष, एक मिनेट मात्रै पनि त्यो घडी जब म सम्पूर्ण पुरानो कुराबाट मुक्त हुन्छु, म महात्मा बन्छु। Can you imagine it? किनकि हामीले सोच्न साथ हामी के बन्छौँ? सोच्न साथ हिन्दू बन्छौँ, सोच्न साथ नेपाली बन्छौँ, सोच्न साथ भारती बन्छौँ, सोच्न साथ अमेरिकन बन्छौँ, सोच्न साथ कसैको बुहारी बन्छौँ, सोच्न साथ कसैको स्वास्नी बन्छौँ, सोच्न साथ कसैको लोग्ने बन्छौँ, सोच्न साथ बाउ बन्छौँ, आमा बन्छौँ, छोरा बन्छौँ, छोरी बन्छौँ। सोच्यो कि तपाईँ टुक्रा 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 टुक्रामा विभाजित हुनुहुन्छ। त्यसकारण सोच्नु पनि रोग हो क्या? मानसिक रूपमा हामी जुन कुरा सोचिरहेका छौं त्यसलाई सामान्य संसारमा रोग भनिँदैन, तर आध्यात्मिक पर्सपेक्टिभबाट, पृष्ठभूमिबाट हेर्दा the more you think the more you sink। इंग्लिशमा भनाइ छ, जति तिमी सोच्छौ त्यति तिमी डुब्छौ। केमा डुब्छौ? पास्टमा डुब्छौ। हौ तिमी परमात्मा सोच्यौ, तिमी पिता बन्छौ, पुत्र बन्छौ, दाइ बन्छौ, भाइ बन्छौ, छोरा बन्छौ, छोरी बन्छौ, कमजोर बन्छौ। सो त्यो क्षण, जुन क्षणमा तिमी सोच्दैनौ, तिमी आफ्नो स्वरूपमा फर्कन्छौ, पास्ट। Can you imagine it? त्यसैले यहाँ बुझ्नुस् यो कुरा, महर्षि पतञ्जलिले स्मृतिलाई चित्तवृत्ति भनेर इंगित गर्नुभयो। किनकि हामी जति सोच्छौं त्यति हामी आत्माबाट टाढा हुन्छौं, परमात्माबाट टाढा हुन्छौं। अर्को शब्दमा सत्यबाट टाढा टाढा हुन्छ। अब कति मान्छेले यो बुझ्दैन, यो कति मान्छेले होइन, पर्याप्त मान्छेले बुझ्दैन, प्राय मान्छेले बुझ्दैनन्। किनकि उनीहरूलाई न सोचबाट बाहिर आउने ट्रेनिङ कहिले दिएको हुन्छ, घरमा, स्कुलमा, कलेजमा। बिना समझ, बिना सोच पनि जिन्दगी छ भन्ने कुरा त थाहा नै छैन मान्छेलाई। त्यसको पारी, चित्तको पारी, विचारको पारी के छ भन्ने त कसैलाई थाहा नै छैन।
त्यसकारण विचारको पारीको कुरा गर्न साथ उनीहरू कन्फ्युजनमा पर्छन्। त्यस्तो पनि होला र? त्यस्तो पनि होला र? यो प्रश्न चाहिँ उठ्छ। यहाँनिर बुझ्नुपर्ने कुरा चित्तको पारीको कुरा यहाँ बुझ्नुहोस्। तपाईलाई यो कुरा ट्याक्कै बुझ्नुको लागि यो डिप्रेसन भएको मान्छेलाई चाहिँ सम्झनुस् त। डिप्रेसन भएको मान्छे 24 घण्टा सोचेर बस्छन्। अनि सोच्नु भनेको के हो? पास्टमा जानु, स्मृति। ऊ पास्टमा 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 जान्छ। त्यसकारण डिप्रेसन भएको मान्छेको आँखा जहिले पनि यसरी, उसले जहिले पनि तल भुइँमा मात्रै हेरिरहेको हुन्छ। भुइँमा मात्रै हेर्नुपर्ने आकाशमा थियो। याद राख्नुहोस् यो कुरा, याद राख्नुहोस् यो कुरा, हेर्नुपर्ने आकाशमा, ऊ भुइँमा हेर्छ। त्यसकारण जो कोही मान्छे डिप्रेसनको शिकार भएको हुन्छ उसलाई पत्ता लगाउनलाई केही पनि गर्नु पर्दैन। ऊ खाली भुइँमा ढस्केर बस्छ। आँखा उसले भुइँमा धस्काएर बस्छ। यो मान्छे डिप्रेसनको सबभन्दा राम्रो बुझिने लक्षण के हो? राम्रो भनेको बुझिने लक्षण के हो? आँखा यदि जमिनमा ढस्क्यो भने यसलाई डिप्रेसन भयो। बेला बेला हाम्रो पनि धस्किन्छ। हामी डिप्रेसन भएको होइन, हामी फ्रस्ट्रेसन भएको। फ्रस्ट्रेटेड हुँदाखेरि साह्रै पीडा दर्द, कसैले दुःख दियो मलाई, कसैले पेले मलाई भन्ने जुन विचार आउँछ नि, नकारात्मक विचारको बाढी आउँछ, हामी पनि गालामा हात हालेर आँखालाई जमिनमा रोप्न थाल्छौँ क्या। तर आँखा रोपेर के गर्ने? फल्दैन। Can you imagine it? त्यसैले पतञ्जलिको यो कुरा बुझ्नुस्, पतञ्जलिको यो कुरा बुझ्नुस् कि तिमी सोच्छौ र त तिमी कमजोर मान्छे बन्छौ, क्षुद्र मान्छे बन्छौ। किनकि सोच्न साथ तिमी पास्टमा पुग्छौ। धेरै सोच्यो भने तिमी डिप्रेसनमा फस्छौ। अब यहाँ एकजना मित्र लेख्नु भयो, कसैको त सोच्ने, यसरी सोच्ने बानी हुन्छ र? बानी किन भयो? दुखी भएर बानी भयो? बानी हुन्छ। पीडित भएपछि बानी त्यही हुन्छ। याद राख्नुहोस्, पीडित भएपछि बानी त्यही हुन्छ। अनि यसरी सोचेर उनले गतिलो कुरा निकाल्दैन, उनले खाली नेगेटिभ कुरा निकाल्छ। किन मान्छेले? त्यसकारण पास्टमा सोच्नु, पास्टका कुराहरूलाई सम्झनु, यो जम्मै कुरा धेरै बाढीको रूपमा आयो भने तपाईँ डिप्रेसनको शिकार होइन। कहिलेकाहीँ मात्रै आयो भने तपाईँ डिप्रेसन त होइन, सामान्य मान्छे, ह्युमन सिन्ड्रोम। यसलाई मैले नाम दिएँ ह्युमन सिन्ड्रोम हो। अहिले तपाईँ डिप्रेसनको शिकार होइन, तर तपाईँ मान्छे हुनुको शिकार हुनुभयो क्या। किनकि तपाईँ मान्छे होइन, तपाईँ परमात्मा हुनुहुन्छ। तपाईँ मान्छे होइन, आत्मा हुनुहुन्छ। तर सोच्यो ह्युमन सिन्ड्रोमको शिकार भयो। अनि ह्युमन सिन्ड्रोम भनेको यति पीडा, कहिले छोराको पीडा, कहिले छोरीको, कहिले देशको, कहिले भाइको, कहिले जातको, कहिले वर्गको, कहिले वर्णको। अनि यार ह्युमन सिन्ड्रोम भनेको त चारैतिरबाट दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख जन्माउने अवस्थाको नाम हो ह्युमन सिन्ड्रोम। Can you imagine it? त्यसैले पतञ्जलि भन्नुहुन्छ योग तब हुन्छ जब तिमी पास्टबाट मुक्त हुन्छौ। कहाँबाट मुक्त हुन्छौ? पास्टबाट। किनकि पास्टबाट मुक्त हुनासाथ तिमी परमात्मा हौ। वाह परमात्मा, नमस्कार। पास्टमा जानासाथ तिमी जीवात्मा हुन्छौ। अब कुकुर पनि जीवात्मा हो, बिरालो पनि जीवात्मा हो, पंछी पनि जीवात्मा हो। त्यो लेभलमा झर्छौ तिमी। तिमी सोच्न साथ तिमी पशु पंछीको लेभलमा झर्छौ। जब तिमी सोचबाट मुक्त हुन्छौ, परमात्माको लेभलमा उठ्छौ। अब झर्ने कि उठ्ने? झर्ने कि उठ्ने? झर्ने कि उठ्ने? उठ्ने हो भने पास्टमा, स्मृतिमा जानु भएन। स्मृति चित्तवृत्तिको 5वटा चित्तवृत्तिमा एउटा वृत्ति स्मृति। अनि उठ्ने हो भने पास्टबाट मुक्त हुनु पर्यो। यु हेभ टु बी फ्री फ्रम योर पास्ट। द्याट मेक्स यु परमात्मा।
यस्तै यो 5 वटा सूत्रमा विकल्प भन्ने अर्को शब्दावली प्रयोग भएको छ। विकल्प। पतञ्जलिले आफ्नो सूत्रमा 5 वटा चित्तवृत्तिमा विकल्प पनि राखिएको छ। यहाँ विकल्प भनेको फ्युचरमा सोच्नु, फेरि नभएको कुरा निर्माण गर्छ यसले, हुँदै नभएको कुरा निर्माण गर्छ। यसरी फ्युचरमा, अब भविष्यमा यो हुन्छ त्यो हुन्छ, यसो भए के गर्ने, उसो भए के गर्ने, क्या यार। पास्टमा सोच्नु एउटा चित्तवृत्ति हो भने विकल्प शब्द दिएको छ। विकल्प भनेको जे रियालिटी छ त्यो भन्दा विकल्प सोचेर बस्नु। क्या रियालिटी के छ? तपाईँ अहिले प्रवचन सुनिरहनु भएको छ, यो विकासानन्द भन्ने शरीरले प्रवचन दिइरहेको छ। विकल्पमा गयो भने यसरी चाहिँ के होला भनेर सोचिरहन्छ, फ्युचर। त्यसकारण भविष्यमा चित्तवृत्ति दौड्यो कुद्यो भने, भविष्यमा चित्तवृत्ति कुद्यो भने त्यसलाई विकल्प भनिन्छ। पास्टमा कुद्यो भने त्यसलाई स्मृति भनिन्छ। यो दुवै चित्तवृत्तिको चेपमा मान्छे पर्यो भने परमात्मा बन्ने मान्छे पशुको लेभलमा आइदिन्छ। क्यान यु इमेजिन? परमात्मा बन्ने मान्छे पशुको लेभलमा आइदिन्छ। क्यान यु इमेजिन? अब यो कुरा आध्यात्मिक सेक्टरको लागि गरिरहेको कुरा। फेरि यहाँनिर मान्छेले यहाँ मध्ये धेरैले कुरा नबुझिरहेको मैले यहाँ देखिरहेको छु। यो किन नबुझिरहेको त भन्नाले, होइन पास्टका कुरा, रमाइला कुरा सोच्नु त मिल्छ कि मिल्दैन हो, अथवा चाहिँ फ्युचरको प्लान बनाउनु मिल्छ कि मिल्दैन, यो पनि त फ्युचरको प्लान बनाउनु, भिजन, भिजुअलाइजेसन। यहाँनिर एउटा कुरा चाहिँ बुझ्नुपर्छ मित्र, यदि तपाईलाई भौतिक प्रगतिको सेक्टरमा काम गर्नु छ भने फ्युचर सोच्न पाइन्छ, भिजुअलाइजेसन गर्न पाइन्छ। किनकि तपाईको उद्देश्य पैसा कमाउनु, नाम कमाउनु, योजना बनाउनु, परिवार पाल्नु, देशलाई बनाउनु। यसरी यदि तपाईको उद्देश्य भौतिक प्रगति र उन्नति हो भने सोच्न पाइयो, पास्टमा पनि पाइयो, फ्युचरमा पनि पाइयो। यसलाई चित्तवृत्ति भनिदैन, किनकि उद्देश्य के रह्यो? उद्देश्य भौतिक उन्नति प्रगति। तर भौतिक प्रगति उन्नतिबाट मान्छे मुक्त हुँदैन, शान्त हुँदैन, आनन्दित हुँदैन। त्यसकारण मान्छेले एउटा चीज के खोजियो त हजारौं वर्ष अगाडि कि भौतिक प्रगतिले पुग्दैन, आध्यात्मिक यात्रा नभएसम्म, अन्तरयात्रा नभएसम्म जीवन धन्य हुँदैन। त्यसैले बुद्ध जस्ता मान्छेहरूले दरबार छोडिदिए, किनकि भौतिक प्रगतिको शिखर थियो दरबार त्यो बेला। त्यो शिखरलाई छोडेर जंगल रोजे उनीहरू, किनकि यहाँ सुख हुँदैन, यहाँ शान्ति हुँदैन, यहाँ मुक्ति हुँदैन, यहाँ आनन्द हुँदैन। किन छोडिदिए। अहिले आजको मितिमा कुरा गर्ने हो भने बिल गेट्सको श्रीमती मेलिन्डा गेट्ससँग डिभोर्स भएको छ, किनकि त्यो भौतिक सुख र सुविधाले आनन्द शान्ति जीवनलाई धन्य बनाउने हो भने मेलिन्डाले किन बिल गेट्ससँग डिभोर्स गर्नु पर्यो? यो मेलिन्डाको मात्र कुरा होइन, जेफ बेजोसको पनि त्यही हालत छ, इलन मस्कको पनि त्यही हालत छ। उनीहरूका श्रीमतीले उनीहरूसँग बस्न मानेनन्। यो पछिल्लो उदाहरण हो कि भौतिक उन्नति र प्रगति भनेको जीवनको लागि पर्याप्त कुरा होइन, सुरुवाती दौरको कुरा हो, यो बेसिक निड हो। त्यसकारण जीवनको बारेमा मेरा मित्रहरू यी हात जोडेर भनिरहेको छु, जीवन दुईवटा छ भनेर बुझ्नुस्। म यहाँहरूलाई बुझाउने भाषामा भन्दैछु, देयर आर टू लाइफ्स, one life has two dimensions। जीवनको दुईवटा धार, एउटा जिन्दगी आन्तरिक जिन्दगी, अर्को जिन्दगी बाहिरको जिन्दगी। यहाँनिर मान्छे कन्फ्युजन हुन्छ, किनकि उसले जिन्दगी भनेको एउटा भनेर सोच्छ, हेर्दा त एउटै जस्तो लाग्छ, तर यो एउटा जिन्दगी बाहिर छ, एउटा जिन्दगी भित्र छ। यो कुरा थाहा नभएसम्म न अध्यात्मबाट फाइदा लिन सकिन्छ, न भौतिकबाट फाइदा लिन सकिन्छ, न भौतिकवादबाट फाइदा हुन्छ, न अध्यात्मवादबाट फाइदा हुन्छ। जिन्दगी एउटा होइन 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 भनेर बुझ्नु पर्यो क्या। पहिलो कुरा, जीवन भनेको एउटा होइन दुईवटा जीवन। एउटा जीवन मेरो, बाहिरतिर तेर्छेको जीवन, त्यसलाई भौतिक जीवन भनिन्छ। हो, त्यहाँ घाँस बास कपास
उमेर पुगेपछि सहवास जस्ता कुराहरूको आवश्यकता हुन जान्छ। यो भौतिक जीवनको कुरा हो। त्यहाँ उन्नति प्रगति सबै कुराको आवश्यकता पर्छ त्यो भौतिक जीवनको लागि। तर यो भौतिक जीवनले गरेको उन्नति प्रगतिले मनलाई कहिले पनि सन्तुष्टि दिँदैन। यो भौतिक जीवनमा गरेको उन्नति प्रगतिले मनलाई कहिले पनि तुष्ट पार्दैन, शान्त पार्दैन। मन तब मात्रै शान्त हुन्छ, चित्त तब मात्रै शान्त हुन्छ जब उसले अब भौतिक उन्नतिको साथसाथै मानसिक उन्नति पनि गर्छ। एउटा पंक्षी आकाशमा उड्दाखेरि एउटा पखेटा चाल्यो भने के हुन्छ, यो मेरो प्रश्न। एउटा पंक्षी आकाशमा उड्दा एउटा पखेटा मात्रै चाल्यो भने के हुन्छ, यहाँहरूलाई थाहा छ, त्यो सिधै चाहिँ दुर्घटना हुन्छ। चाहे भौतिकवादको पखेटा चाल्नुस् या अध्यात्मवादको पखेटा चाल्नुस्, एउटा चाल्यो कि झर्यो, एउटा चाल्यो कि झर्यो। त्यसकारण आकाशमा उड्नको लागि तपाईसँग दुईवटा पखेटाको आवश्यकता पर्छ। तपाईसँग भनेको पंक्षीसँग हो, त्यो दुवै पखेटा बराबर चल्यो भने मात्रै उसले आकाशको विचरण गर्छ। त्यस्तै एउटा मान्छेको जिन्दगी धन्य तब हुन्छ जब उसले केही भौतिक उन्नति र केही आध्यात्मिक उन्नति। योग करो, कुछ सहयोग करो, कुछ योग करो, कुछ सहयोग करो। याद रख्नुहोस् यो कविता, योग कर, कुछ योग करो, कुछ सहयोग करो। ना जाने सांसों की डोर कब टूटे, पल पल में जीवन का उपयोग करो, कुछ योग करो, कुछ सहयोग करो। ये सहयोग गर्नु बाहिरको पाटो, योग गर्नु भित्रको पाटो। याद राख्नुहोस्। त्यसकारण मान्छेको जीवनका दुई पखेटा भनेको एउटा भौतिक उन्नतिको पखेटा, आध्यात्मिक यात्राको पखेटा। यो दुईवटा कुरा हामीले नबुझेसम्म न भौतिक उन्नति न आध्यात्मिक प्रगति, न भौतिक प्रगति न आध्यात्मिक अन्तरयात्रा, यो दुवैले हामीलाई धोका दिइरहेको छ। त्यसकारण मैले जब यो विचारको कुरा गरिरहेको छु, विचार गर्नै हुन्न, गर्नै हुन्न, गर्नै हुन्न, किनकि विचारले तिमीलाई पुरानो बनाइदिन्छ, पास्टमा लगिदिन्छ, परमात्माबाट पशु बनाइदिन्छ भनिरहँदा आध्यात्मिक उन्नतिको लागि विचारको आवश्यकता छैन भनेको क्या, स्मृतिको आवश्यकता छैन भनेको क्या, कल्पनाको स्थान छैन भनेको क्या। तर जुन बेला जुन समयमा तपाईलाई भौतिक उन्नति गर्नुपर्ने हुन्छ, जुन पोइन्टमा, त्यो बेला कल्पनाको आवश्यकता पर्छ। त्यो बेला पास्टमा मैले कहाँ कहाँ गल्ती गरेँ त्यसबाट सिक्नुपर्ने हुन्छ। यो भौतिक कुराको लागि, किन भान्सिने भौतिक कुराको लागि पास्टबाट सिक्न सकिन्छ, तर मानसिक कुरामा पास्टबाट सिक्न सकिँदैन। यो पास्ट भनेको मानसिक लेभलमा यति थोत्रो कुरा भन्ने कुरा जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म हामी जहिले पनि फस्छौँ। जस्तै उदाहरणको लागि मैले मेरी प्रेसीलाई या मेरी श्रीमतीलाई या मेरा श्रीमानलाई पास्टमा यति माया गरेँ, यति माया गरेँ, यति माया गरेँ, धेरै माया गरेको मसँग स्मृति छ। स्मृति के छ, मैले श्रीमतीलाई या श्रीमानलाई या गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई एकदमै माया गरेको मसँग स्मृति छ। तर प्रेजेन्टमा झगडा भइरहेछ उसँग। हेर्नुहोस् है कन्डिसन, प्रेजेन्टमा अहिले उसँग झगडा भइरहेको छ, तर हिजो अस्ति या 1 वर्ष 2 वर्ष अगाडिको मायाको त शिखर थियो, हामी लैला जस्तो मजनू जस्तो थियौँ, राइट? अहिले झगडा भइरहेको छ। यो झगडा भइरहेको बेलामा मेरो पास्टको अनुभूति छ नि, उसलाई माया गरेको अनुभूति, त्यो अनुभूतिले यो झगडा भइरहेको बेलामा मेरो झगडा शान्त गर्छ। तिमीलाई मैले यस्तो माया गरेको थिएँ पहिला भनेर, ए हो त नि, धन्यवाद है, हजुरहरूले मलाई धेरै माया गर्नुभएको थियो, त्यसकारण अब झगडा गर्दिन भन्छ कि झगडा चर्किन्छ। के हुन्छ भन्नुहोस् त? झगडा चर्किन्छ। त्यसकारण पास्टमा गरेको मायाको कुनै मूल्य छ? पास्टमा गरेको मायाको, पास्टमा गरेको विश्वासको, पास्टमा गरेको सहयोगको कुनै मूल्य हुँदैन मानसिक लेभलमा। यो त भौतिक लेभलमा मात्रै हुन्छ। भौतिक लेभलमा मैले तिमीलाई पास्टमा 5 करोड रुपियाँ दिएको भए त्यसको मूल्य अहिले पनि हुन्छ, त्यो पैसा बैंकमा छ अहिले, या त्यसको मैले ब्याज खाइरहेको छु, किनकि त्यो भौतिक हो पैसा। पास्टमा भौतिक रूपमा गरेको सहयोगको मूल्य आज पनि हुन्छ। तिमीलाई घर किनिदिएको थिएँ पास्टमा, ऊ अझै छ त्यो घर।
तर पास्टमा तिमीलाई घरभन्दा ठुलो माया गरेको थिएँ, फिस अहिले। त्यसैले एउटा कुरा बुझ्नुहोस् मित्र, भौतिक कुराहरू पास्टको भौतिक कुरा प्रेजेन्टमा ल्याउन मिल्छ। साइकल किनिदिएको थिएँ, यी आज पनि छ। सुन किनिदिएको थिएँ, यी आज पनि गहना छ। साडी किनिदिएको थिएँ, यो छ। तिमीलाई जिन्स प्यान्ट दिएको थिएँ, आज यो छ। तिमीलाई घरै उपहार दिएको थिएँ, आज पनि छ। यानी पास्टमा गरिएका भौतिक कुराहरूलाई प्रेजेन्टमा ल्याउन मिल्छ सहजै। यसलाई एकदम गम्भीरतापूर्वक बुझ्नुहोस्। पास्टमा जे जति हामीले भौतिक सहयोग गर्छौँ, भौतिक उन्नति प्रगति गर्छौँ, त्यो आज पनि हुन्छ। किन इमेजिन इट? जस्तै अहिले जे जति प्रगति छ हाम्रो अगाडि, त्यो त पास्टमा सुरु भएको होइन हो। इतिहासमा बनाएका कुराहरू, इतिहासका धरोहरहरू, धेरै कुरा आज हामीसँग छन्। तर पास्टमा गरेका माया एउटै हुँदैन प्रेजेन्टमा, क्या फिस झगडा भयो भने सक्यो त्यो। त्यसकारण माया त प्रेजेन्टमा हुनुपर्छ, ज्ञान त प्रेजेन्टमा हुनुपर्छ, शान्ति त प्रेजेन्टमा हुनुपर्छ, आनन्द त प्रेजेन्टमा हुनुपर्छ। नत्र हामीले हिजो अस्ति हामी कति खुसी थियौँ है, यसको मतलब हिजो अस्ति थियौँ मतलब अहिले छैन। क्यान यु इमेजिन इट? हिजो अस्ति थियौँ मतलब आज, हिजो अस्ति थियौँ मतलब आज छैन। त्यसकारण मानसिक जगतका कुराहरू, मनोजगतका कुराहरू, आन्तरिक जगतका कुराहरू त्यो पास्टको काम लाग्दैन। भौतिक जगतका कुराहरू मात्रै काम लाग्छ, याद राख्नुहोस्। त्यसकारण मैले हिजो माया गरेँ भनेर पुग्दैन, मैले आज पनि माया गरिरहेको छु। मैले आज पनि माया गरिरहेको छु, तब मात्रै त्यसको मूल्य हुन्छ, प्रेजेन्टमा मात्रै। म हिजो बडो सुखी थिएँ, हिजो ध्यान गर्दा बडो आनन्द आयो, यसको कुनै मूल्य हुँदैन। आज आनन्द आउनुपर्छ, अहिले आनन्द आउनुपर्छ, रियल टाइममा। हिजो आएको आनन्दको कुनै भ्यालु नै छैन। त्यसले त मलाई पीडा दिन्छ। हिजो आनन्द आएको थियो ध्यानमा, आज ध्यानै लागेन, आजको ध्यान त खत्तमै भयो। हिजो कस्तो आनन्द आएको थियो। ओ, मान्छे त्यस्तो हुन्छ। हिजोको ध्यानको हिसाब गरेर बस्छु। हो, हिजो तपाईँले कार किनेको भए त्यो आज पनि हुन्छ तपाईँसँग, तर हिजो आनन्दित भएको आज हुँदैन तपाईँसँग। त्यसकारण तपाईँसँग दुईवटा जिन्दगी छ, पास्ट र फ्युचरमा जान मिल्ने जिन्दगी, त्यो भौतिक जिन्दगी। पास्ट र फ्युचरमा गयो कि बर्बाद हुने जिन्दगी छ, त्यो के आध्यात्मिक जिन्दगी, आत्मिक जिन्दगी। त्यसकारण तपाईसँग दुईवटा जिन्दगी छ। यहाँ पतञ्जलीले तपाईँलाई धनी बनाउनको लागि सूत्र दिइरहनु भएको होइन, तपाईलाई जागिर दिनको लागि सूत्र दिइरहेको होइन, तपाईको भौतिक उन्नति र प्रगतिको कुरा पतञ्जलीले गरिरहनु भएको होइन। पतञ्जलीको उद्देश्य हो तपाईलाई शान्त बनाउने, आनन्दित बनाउने, मुक्त बनाउने, इनलाइटेन्ड बनाउने। द्याट्स अल, द्याट्स अल। त्यसकारण पतञ्जलीले तपाईलाई इनलाइटेन्ड बनाउनको लागि, मुक्त बनाउनको लागि, सिद्ध बनाउनको लागि, बुद्ध बनाउनको लागि मात्रै यो चर्चा गरिरहनु भएको हो भनेर बुझ्नुहोस्। यसको भौतिक जिन्दगीसँग लिनु दिनु छैन, किनकि भौतिक जिन्दगीमा मैले भने अघि नै कि तपाईले सोच्नुपर्ने हुन्छ, कल्पना पनि गर्नुपर्ने हुन्छ भौतिक प्रगति र उन्नतिको लागि, अर्को शब्दमा पैसा कमाउनको लागि। त्यहाँ सोच्नु पनि पर्यो, हिजोको पनि रेफरेन्स लिनु पर्यो र भोलि के हुन्छ त्यो पनि सोच्नु पर्यो। यो भौतिक जिन्दगीको कुरा हो। तर यहाँ भौतिक होइन भनेर बुझौँ, नत्र भने धेरै साथीहरू कन्फ्युजनमा परिरहनु भएको होला। अहिले सम्भवतः धेरै साथी क्लियर भइसक्नु भएको छ। यसरी बुझ्नुहोस्, 5 वटा चित्तवृत्तिको चर्चा गर्दा मैले अहिले गरेको चित्तवृत्तिको चर्चा के त स्मृति। यो स्मृति पनि पुराना कुरा सम्झनु, धेरै सम्झ्यो भने डिप्रेसनमा लग्छ। मानसिक जगतको कुरा धेरै सम्झ्यो भने डिप्रेसनमा लग्छ, अलिअलि सम्झ्यो भने सामान्य मान्छे बनाइदिन्छ। त्यसकारण पुरानो कुरा सम्झनुबाट मुक्त हुनु चित्तवृत्तिबाट मुक्त हुनु हो। र मैले अघि नै भने जब तपाईँ पुरानो कुराबाट मुक्त हुनुहुन्छ त्यो बेला तपाईँ परमात्मा हो, महात्मा हो। जब तपाईँ पुरानो कुरा सम्झनुहुन्छ तपाईँ पशुको लेभलमा आउनुहुनेछ, सामान्य मान्छेको लेभलमा आउनुहुनेछ, यानी जीवात्माको लेभलमा आउनुहुनेछ। पहिलो कुरा बुझ्नुपर्ने चित्तवृत्ति भनेको मैले सम्झने कुराबाट म मुक्त हुनुपर्छ।
त्यसैको लागि त हामीले ध्यान गर्ने हो कि ध्यानमा के हुन्छ, ध्यानमा हामीलाई आनन्द आउनुको कारण के हो, हामी पुराना कुराबाट मुक्त हुँदै जान्छौँ। ध्यानमा आनन्द आउनुको कारण के हो, कि पैसा पाएर होइन, पद पाएर, प्रतिष्ठा पाएर, जाँचमा पास भएर या प्रेयसीसँग भेटेर होइन, त्यत्तिकै आनन्द आउँछ। किन आउँछ त भन्नाले म पास्टबाट मुक्त हुँदै जान्छु, म विचारबाट, पुरानो कुराबाट मुक्त हुँदै जान्छु, राइट। त्यस्तै पुरानो कुराबाट मात्रै होइन कि भविष्यमा हुने कुरा, त्यसलाई पतञ्जलीले दिनुभएको शब्द विकल्प हो। त्यो पुरानो पुरानो कुरा सम्झनु जसरी मान्छेलाई सामान्य बनाइदिन्छ, त्यसले परमात्मा बनाउँदैन, आत्मा बनाउँदैन, आत्मा चिनाउँदैन। त्यस्तै भविष्यको कुरा कल्पना गर्नु पनि चित्तवृत्ति नै हो। त्यसकारण बन्द गर कल्पनाहरू, बन्द गर सपनाहरू, बन्द गर हिजोका विगतहरू। यो दुईवटा चिज चाहिँ बन्द हुनुपर्छ, अनि मात्रै हामी शान्तिको अनुभव गर्छौँ, आनन्दको अनुभूति गर्छौँ, स्वास्थ्यको अनुभूति गर्छौँ, जीवनको अनुभूति गर्छौँ।